नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले लिएर आएको छु बीबीएस थर्ड इयर फाइनान्स सब्जेक्टको टाइम भ्यालु अफ मनीको ट्यू सोलुसन पार्ट 2। यहाँभन्दा पहिले लिएर आएको थिएँ मैले टाइम भ्यालु अफ मनीको कन्सेप्टको भिडियो र ट्यू सोलुसन पार्ट 1 पनि लिएर आइसकेको छु। तपाईहरुले हेर्न छुटाउनु भएको छ भने मैले डिस्क्रिप्सनमा लिंक दिइसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियो सुरु गर्नभन्दा यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र सुरु गरौँ आजको भिडियो। आजको फर्स्ट क्वेशन रहेको छ 2074 क्वेशन नम्बर 13 हेर्न सक्नुहुन्छ तपाईहरु आफ्नो ओल्ड इज गोल्डमा, र छैन भने पनि मैले तपाईहरुलाई क्वेशन देखाएको नै छु, मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। The management of the Vikas publication decided to buy a printing press by taking a loan of 10 lakh। 10 लाख को लोन लियो। लोन लिने बित्तिकै त्यो के हुन्छ, प्रेजेन्ट भ्यालु एन्युटी भनेर डिनोट गर्ने भनेर मैले तपाईहरुलाई भनिसकेको नै छु। र 3 इयर को लागि चाहिँ त्यो लोन लियो नेपाल बैंक लिमिटेडबाट। द लोन बियर अ कम्पाउन्ड एनुअली इन्ट्रेस्ट र वार्षिक ब्याज दर 10% तिर्ने गरी लियो। एन्ड कल फर द इक्वल एनुअल इन्स्टलमेन्ट पेमेन्ट एट द एन्ड अफ द इच इयर अफ 3 इयर। र त्यो 3 वर्षमा प्रत्येक वर्षको अन्त्यमा चाहिँ उसले एउटा इन्स्टलमेन्ट तिर्ने गरी चाहिँ लोन लिएको रहेछ। भने हामीले सुरुमै त्यो वर्षको अन्त्यमा कति इन्स्टलमेन्ट तिर्छ त भनेर हामीले त्यो पीएमटी निकाल्नु पर्ने हुन्छ। त्यो पीएमटी भनेको 3 वर्षसम्म त्यसले लगातार तिर्ने पैसालाई हामीले पीएमटी भन्छौँ। त्यो सेम अमाउन्टलाई हामी के भन्छौँ, पीएमटी भन्छौँ। हामीले यो एमोर्टाइजेसन शेड्युलको क्वेशन हो, र यो एमोर्टाइजेसनको शेड्युलको क्वेशनमा हामीले पीएमटी निकाल्न नभने पनि हामी पीएमटी सुरुमा निकाल्छौँ नै। र यो क्वेशनले हामीलाई एमा त्यही नै सोधेको छ, सुरुमा पीएमटी निकाल्ने, सेकेन्डमा हामीलाई एमोर्टाइजेसन शेड्युल गराउने, र थर्ड क्वेशन चाहिँ हामीले एमोर्टाइजेसन शेड्युल नबनाइकन हामी गर्न सक्दैनौँ। र यो हामी सोलुसनमा नै सिक्छौँ कसरी गर्ने। ल यो क्वेशनको सोलुसन हेरौँ अब। गिभनमा हामीलाई सुरुमा दिएकै छ लोन भनेर, पीभीएएन भनेको प्रेजेन्ट भ्यालु एन्युटी डिनोट गर्ने भनेर मैले तपाईहरुलाई भनिसकेको नै छु। र हामीलाई 3 वर्षको लागि त्यो लोन लिएको हो, र इन्ट्रेस्ट रेट कति हो त 10% हो। पीएमटी को फर्मुला मैले तपाईहरुलाई भनिसकेको नै छु पहिलेको भिडियोमा, प्रेजेन्ट भ्यालु एन्युटी डिभाइडेड बाइ पीभीआईएफए I% एन भनेको पीभीएएन 10 लाख, I% भनेको 10% र कति वर्षको लागि लिएको छ 3 इयरको लागि। 10 लाख डिभाइडेड बाइ यो 3 इयरमै गएर हामी पीभीआईएफए को 10% को 3 इयरमा गएर हेर्न सक्छौँ। हामीले यो फ्याक्टर टेबल लेख्छौँ 2.4869 र हाम्रो आउँछ 4,02,107.04 हाम्रो चाहिँ पीएमटी आयो। पीएमटी भनेको 3 इयरकै सेम अमाउन्ट हुन्छ। र हामी हेर्न सक्छौँ एमोर्टाइजेसन शेड्युल बीमा कसरी गराउने। एमोर्टाइजेसन शेड्युल गराउँदाखेरि हामी फर्स्टमा यस्तो कोलम गराउँछौँ, तपाईहरुले स्क्रिनमा देखिरहनु भएको होला। हामी 6 वटा यस्तो कोलम गराउँछौँ। इयर अनि बिगिनिङ अमाउन्ट भनेको हाम्रो लोन कति लिएको त्यो बिगिनिङ अमाउन्ट हुन्छ, र पीएमटी हुन्छ। पीएमटी तीनवटै इयरको सेम हुन्छ, त्यसैले हामीले सुरुमा तीनवटै वर्षमा पीएमटी सुरुमै लेखिदिइहाल्ने। इन्ट्रेस्ट भनेको कति इन्ट्रेस्ट छ हाम्रो क्वेशनमा 10% इन्ट्रेस्ट भनेर यसरी माथि लेख्नु होला। र प्रिन्सिपल र ब्यालेन्स। र तपाईहरुलाई म सुरुमै भन्छु इन्ट्रेस्ट भनेको चाहिँ हामी बिगिनिङ अमाउन्टको 10% इन्ट्रेस्ट लिन्छौँ। प्रिन्सिपल भनेको पीएमटीबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आउँछ, ध्यान दिनु होला। पीएमटीबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आउँछ। र ब्यालेन्स भनेको चाहिँ बिगिनिङ अमाउन्टबाट प्रिन्सिपल घटाएपछि ब्यालेन्स आउँछ। र फर्स्ट इयरको ब्यालेन्स सेकेन्ड इयरको बिगिनिङ अमाउन्ट हुन्छ, सेकेन्ड इयरको ब्यालेन्स थर्ड इयरको बिगिनिङ अमाउन्ट हुन्छ। त्यसरी नै मैले चाहिँ 0 इयरबाट सुरु गरेको छु, तपाईहरुले इयर 1 बाटै सुरु गर्दा पनि केही बिग्रिदैन। मैले 0 इयर भनेको लोन लिँदाको इयर मानौँ सुरुमै लोन लिँदा 10 लाख उसँग थियो, उसले सुरुमै त इन्ट्रेस्ट तिर्दैन र उसको ब्यालेन्स पनि 10 लाखै हुन्छ। र फर्स्ट इयरमा उसको बिगिनिङ अमाउन्ट 10 लाखबाटै सुरु हुन्छ। र हामी पीएमटी सुरुमै 3टै इयरको लेखिदिनै हाल्छौँ, सेम अमाउन्ट हुन्छ 4,02,107.4 हाम्रो 3टै इयरको सेम अमाउन्ट, त्यही भएर नै हामीले त्यसलाई पीएमटी भन्ने हो। र बिगिनिङ अमाउन्टको 10% इन्ट्रेस्ट 1 लाख। प्रिन्सिपल कसरी आउँछ, पीएमटीबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आउँछ। हामी पीएमटीबाट इन्ट्रेस्ट घटाएर प्रिन्सिपल निकाल्यौँ 3,02,107.4 र बिगिनिङ अमाउन्टबाट प्रिन्सिपल घटाएपछि ब्यालेन्स आउँछ। यही ब्यालेन्सलाई हामीले कता लग्यौँ त इयर 2 को बिगिनिङ अमाउन्टमा। यही इयर 2 को बिगिनिङ अमाउन्ट जति छ त्यसकै 10% इन्ट्रेस्ट गर्दाखेरि कति आयो त 69,789.30 र पीएमटीबाट यति घटाएपछि हाम्रो कति आयो 3,32,000
3,32,317.74 हाम्रो प्रिन्सिपल आयो र हामीलाई यही बिगिनिङ अमाउन्टबाट प्रिन्सिपल घटाउँदा हाम्रो ब्यालेन्स आयो। सेकेन्ड इयरको ब्यालेन्स भनेको थर्ड इयरको बिगिनिङ अमाउन्ट हुन्छ र यो बिगिनिङ अमाउन्ट र पिएमटी त सेम हुन्छ तिनटै इयरको। पिएमटीबाट इन्ट्रेस्ट भनेको के हो त हाम्रो बिगिनिङ अमाउन्टको 10% इन्ट्रेस्ट आयो। पिएमटीबाट इन्ट्रेस्ट घटाएपछि हाम्रो प्रिन्सिपल आयो र हाम्रो बिगिनिङ अमाउन्टबाट यो प्रिन्सिपल घटाएपछि हाम्रो ब्यालेन्स भनेको 25.70। ब्यालेन्स भनेको जहिले पनि 0 आउँछ, याद गर्नु होला। लास्ट इयरको ब्यालेन्स जहिले पनि 0 आउनुपर्छ, तर मैले यहाँ 0 छैन। किन छैन त भन्दाखेरि मैले एउटा रिजन पनि लेखेको छु। द ब्यालेन्स एट द इन्ड अफ द 3 इयर इज एब्सेन्स फ्रम 0। 0 छैन किनकि ड्यु टु द राउन्डिङ र हाम्रो जुन यो पोइन्ट हाम्रो लेखेका छौँ यो पछाडिको पोइन्टहरू हामीले मैले चाहिँ फिक्स 2 मा राखेर गरेको छु, तपाईँहरूले फिक्स 4 जति राखेर गर्दा पनि हुन्छ। तर पोइन्ट पछाडिको पोइन्टहरू हामी सबै लेख्दैनौँ नि त, त्यसै कारणले हाम्रो यहाँ एक्ज्याक्ट 0 चाहिँ नआएको कारण त्यही नै हो भनेर यति लेखिदिएपछि यहाँ 0 नआउँदा पनि केही नै हुन्न, बुझ्नुभयो। त्यसैले 0 आएन भनेर तपाईँहरूको क्वेसन एन्सर मिस्टेक भएको चाहिँ हुँदैन। यति चाहिँ एउटा लगभग नियरली 0 आउनुपर्छ। यो 25.70 पनि धेरै होइन, त्यसैले चाहिँ हामीले यो एउटा रिजन चाहिँ लेख्नुपर्छ लास्टमा। मैले पनि लेखेको छु, हेर्नु होला। र हामीलाई सीमा सोधेको छ वाट फ्र्याक्सन अफ पेमेन्ट मेड इन इयर 2 रिप्रेजेन्ट द प्रिन्सिपल। रिपेमेन्ट सोधेको, यो भनेको रिपेमेन्ट अफ द प्रिन्सिपल एट द इयर 2 भन्दाखेरि हामीले इयर 2 को प्रिन्सिपलै हेर्ने। इयर 2 को सोधेछ प्रिन्सिपल, त्यही भएर इयर 2 कै प्रिन्सिपलमा हेर्छौँ हामी। कति छ 3,32,317.74 र पिएमटीले डिभाइड गरिदिन्छौँ। इयर 2 कै प्रिन्सिपललाई पिएमटीले डिभाइड गरिदिन्छौँ र इन्टु 100 गर्दाखेरि कति आउँछ त 82.64 हाम्रो चाहिँ एन्सर आउँछ। हामीलाई यदि इन्ट्रेस्टको सोधेको भए पनि जति इयरको इन्ट्रेस्ट सोधेछ त्यति इयरको इन्ट्रेस्ट डिभाइडेड बाई पिएमटी इन्टु 100 हुन्छ। त्यसो हुँदैछ त्यही इयरको डिभाइडेड बाई पिएमटी चाहिँ सबैमा नै हुन्छ। त्यही भएर एमोटाइजेसन सेड्युल यस्तै नै सोध्छ। यहाँभन्दा डिफ्रेन्ट टाइपको तपाईँहरूलाई एमोटाइजेसन आउँदैन, यही नै हो एमोटाइजेसन गर्ने। ओल्ड इज गोल्डमा जति पनि क्वेसन छ एमोटाइजेसन सेड्युलसँग रिलेटेड सबै यस्तरी नै हो। प्रिन्सिपलको ठाउँमा यहाँ इन्ट्रेस्टको रिपेमेन्ट सोध्दा फरक त्यही हो। इन्ट्रेस्टको सोध्यो भने पनि इन्ट्रेस्टकै अमाउन्ट जुन इयरको भन्छ त्यही इयरको डिभाइडेड बाई पिएमटी इन्टु 100 गरिदिने हो। अब हामी हेर्छौँ अर्को क्वेसन र हाम्रो सेकेन्ड क्वेसन रहेको छ 2076 क्वेसन नम्बर 13। यो पनि एकदमै इम्पोर्टेन्ट नै क्वेसन छ। मिस्टर राजेश देवकोटा निड टु एक्युमुलेट 10 लाख टु बाई अ सेकेन्ड ह्यान्ड भेहिकल फर हिज पर्सनल युज। उसलाई चाहिँ एउटा सेकेन्ड ह्यान्ड भेहिकल किन्नको लागि चाहिँ 10 लाख रुपिज निड हुँदो रहेछ भनेको हाम्रो फ्युचर भ्यालु एन्युटी भयो। He can save only as 1,25,000 annually out of his earning, which can be deposited in a bank at 12% annual compound interest rate। वार्षिक ब्याज दर 12% आउने गरी उसले चाहिँ 1,25,000 रुपियाँ चाहिँ जम्मा गर्ने गरेको रहेछ। His last deposit will be less than 1,25,000 if less is needed to round out as यहाँ क्वेसनमा 1 लाख रहेछ तर यो 10 लाख हो। How many years will it take to Mr. Devkota to reach his 10 lakh goal? How large will be the deposit? How large will be the last deposit be भनेछ। उसलाई यो 10 लाख रुपिसको जुन आवश्यक छ त्यो पुरा गर्नलाई चाहिँ उसलाई कति टाइम लाग्ला त र उसको लास्ट डिपोजिट जुन चाहिँ उनले 1,25,000 गर्दै वर्षै पछि तिर्छ 12% ब्याज दर आउने गरेर, त्यसको लागि चाहिँ उसको लास्ट डिपोजिट चाहिँ कति होला त भनेर पनि सोधेको छ। ल अब यसको सोलुसन हेरौँ। सुरुमा हामीलाई गिभन लेख्छौँ। गिभनमा हामीलाई फ्युचर भ्यालु एन्युटी दिएको छ 10 लाख, त्यसपछि पिएमटी दिएको छ 1,25,000, इन्ट्रेस्ट रेट 12% दिएको छ, यो लेख्न सकि नै हाल्नुहुन्छ। त्यसपछि हामी नम्बर अफ इयर्स हेर्छौँ। नम्बर अफ इयर निकाल्दाखेरि हामी फ्युचर भ्यालु एन्युटीको फर्मुला पिएमटी इन्टु एफबिआइएफए I% n। फ्युचर भ्यालु एन्युटी हामीलाई 10 लाख छ, पिएमटी 125,000 र एफबिआइएफए I12% n हामी अब झिक्छौँ। एफबिआइएफए 12% n यता आयो र 10 लाखलाई 125,000 ले डिभाइड गर्दा चाहिँ 8 आउँछ र हामी यो फ्याक्टर चाहिँ अब हामी एफबिआइएफए को 12% मा खोज्छौँ। कि त एक्ज्याक्ट भेट्छौँ कि त नियरली भेट्छौँ। अब यो त एक्ज्याक्ट भेटिँदैन अभियसली पनि, त्यसैले हामीले यो फ्याक्टर खोज्दै जाँदा एफबिआइएफए को 12% मा हामी खोज्दै जाँदा चाहिँ यो 8 चाहिँ हामी 6 इयरमा देख्न सक्छौँ। नियरली चाहिँ हामी 6 इयरमा देख्न सक्छौँ। त्यसैले एन चाहिँ कति भयो त 6 इयर भयो। अब लास्ट डिपोजिट कति, हाउ लार्ज विल द लास्ट डिपोजिट बी भनेर सोधेको छ।
त्यसको लागि तपाईहरु देख्न सक्नुहुन्छ स्क्रिनमा क्याल्कुलेसन अफ लास्ट इयर डिपोजिट अमाउन्ट है। अब हाम्रो इयर चाहिँ 6 आयो है, नम्बर अफ इयर 6 आयो। अब हामी चाहिँ फ्युचर भ्यालु हेर्छौं। लास्ट इयर डिपोजिट अमाउन्ट निकाल्नको लागि हामीले हाम्रो नम्बर अफ इयर आएको छ 6 इयर र यो 6 इयर आएको छ। पहिला हामी फ्युचर भ्यालु अफ फर्स्ट 5 पेमेन्ट भनेको हामी अब 6 - 1 भनेको कति हुन्छ 5 र हामी 5 इयर्सको चाहिँ हामी फ्युचर भ्यालु निकाल्छौं र फ्युचर भ्यालुको फर्मुला छ PMT * FPIFA I% N। I% भनेको हामी 12% थाहा नै छ र 5 इयरको हामी सुरुमा झिक्छौं। हाम्रो 6 इयर आएको छ, 6 - 1 भनेको हामी सुरुमा 5 इयर हेर्छौं। जति इयर आएको छ त्यति -1 त्यही इयरको पहिला सुरुमा फ्युचर भ्यालु झिक्ने। यहाँ 6 इयर आएको छ त्यसैले हामी 6 - 1 5 इयरको हेर्यौं। 5 इयरमा हामी FPIFA 12% को 5 इयरमा चाहिँ हामी फ्याक्टर टेबल हेर्दा 6.3528 हामी चाहिँ फ्याक्टर देख्न सक्छौं। त्यसलाई चाहिँ हामी PMT ले मल्टिप्लाई गर्दा जति अमाउन्ट आउँछ त्यति नै फ्युचर भ्यालु फर फर्स्ट 5 पेमेन्ट भनेर आउँछ। 7,94,100 चाहिँ हाम्रो 5 इयरसम्मको आयो र अब हामी लास्ट 6 इयरको हेर्छौं। यही फ्युचर भ्यालुलाई नै लिएर चाहिँ हामी अर्को फ्युचर भ्यालु झिक्छौं। FP = यही अमाउन्ट जुन चाहिँ हामी 5 इयरसम्म लिएको छौं त्यही अमाउन्ट प्लस 1 प्लस I। हाम्रो I कति छ त 12% 0.12 गर्दाखेरि जति अमाउन्ट आउँछ त्यो अमाउन्ट चाहिँ हाम्रो चाहिँ फ्युचर भ्यालु हुन्छ बल्ल है। फ्युचर भ्यालु भनेको बल्ल त्यो भयो। हामी सुरुमा के गर्यौं जति इयर आउँछ त्यतिलाई -1 गर्दा जति इयर हुन्छ त्यही इयरको फ्युचर भ्यालु झिक्छौं। PMT FPAN झिक्छौं हामी सुरुमा र त्यही FPAN हो, यो FP मात्र हैन FPAN झिक्छौं हामी। PMT * N-1 भनेको n हाम्रो 6 आयो, त्यो -1 गर्दा 5 इयर हुन्छ र त 5 इयरकै फ्याक्टर टेबलमा हामी गएर चाहिँ हामीले एउटा फ्युचर भ्यालु निकाल्यौं र त्यही फ्युचर भ्यालुलाई निकालेर क्याल्कुलेसन अफ FB अफ 7,94,100 अन इयर 6 को निकाल्दाखेरि हाम्रो त्यही अमाउन्ट इन्टु 1 प्लस I। 1 प्लस I भनेको 1 प्लस 0.12 गर्दाखेरि हाम्रो फ्युचर भ्यालु कति आयो 8,89,392। हामीलाई फ्युचर भ्यालु मात्र सोधेको भए यसरी मात्र निकाल्थ्यौं। हामीलाई लास्ट अमाउन्ट अफ डिपोजिट पनि कति हो त सोधेको छ। हामीलाई चाहिने कति हो 10 लाख र हाम्रो फ्युचर भ्यालु कति हुने रहेछ 8,89,392 हुने रहेछ 6 इयर्ससम्म जाँदाखेरि। भनेपछि अब हामीले लास्टमा 10 लाख पुर्याउनको लागि अब कति जम्मा गर्न पर्यो त 1,10,600 8 जम्मा गरेपछि हाम्रो 10 लाख रुपैयाँ चाहिँ हाम्रो पुग्छ भनेर हामी लेख्न सक्छौं। बुझ्नुभयो। सुरुमा हामीले N-1 गरेर FPAN झिक्छौं। त्यो FPAN लाई चाहिँ हामीले फ्युचर भ्यालु अफ लास्ट इयर भनेर झिक्छौं। जति इयर छ हाम्रो 6 इयरकै झिक्छौं 1 प्लस I गरेर इन्टु 1 प्लस I गरेर त्यो चाहिँ हाम्रो एक्ज्याक्ट फ्युचर भ्यालु हुन्छ र फ्युचर भ्यालु अफ 6 इयर भनेपछि चाहिँ हामीलाई जति चाहिएको हो त्यतिलाई माइनस गर्दाखेरि हाम्रो कति आउँछ लास्ट डिपोजिट आउँछ 1,10,608 चाहिँ हाम्रो लास्ट डिपोजिट हुन्छ। अब हामी अर्को इम्पोर्टेन्ट क्वेशन हेर्न जाँदै छौं। अर्को क्वेशन छ 2071 क्वेशन नम्बर 7A हेर्न सक्नुहुन्छ तपाईहरु। यो चाहिँ एकदम सर्ट क्वेशन हो तर एकदमै इम्पोर्टेन्ट क्वेशन मध्ये पर्छ यो पनि। क्वेशनले भनेको छ NMB बैंक लिमिटेड पेज 7.25%। NMB बैंकले चाहिँ 7.25% इन्ट्रेस्ट दिन्छ अरे कम्पाउन्ड एनुअली वर्षमा एक पटक अन टाइम डिपोजिट र सानिमा बैंकले चाहिँ 6.5% दिन्छ तर क्वार्टरली भनेको 3 महिना गरेर दिन्छ। NMB ले 7.25 र सानिमा बैंकले चाहिँ 6.5 तर के छ क्वार्टरली दिन्छ। बेस्ड अन द इफेक्टिभ इन्ट्रेस्ट रेट यहाँ चाहिँ EAR इफेक्टिभ एनुअल रेट झिक्नु पर्यो। त्यसको पनि मैले फर्मुला तपाईहरुलाई भनि नै सकेको छु। इन व्हिच बैंक वुड यु प्रिफर टु डिपोजिट योर मनी र इफेक्टिभ एनुअल रेट झिकेर हेर कुन बैंकमा चाहिँ तिमी प्रिफर गर्छौ त अकॉर्डिंग टू द इफेक्टिभ एनुअल रेट भनेको छ सुरुमा हैन। अर्को छ कुड योर चोइस अफ द बैंक बी इन्फ्लुएन्स्ड बाय द फ्याक्ट दैट यू माइट वान्ट टू विथड्र योर फंड्स ड्यूरिंग द इयर एज अपोज टू एट द एन्ड अफ द इयर। इन एन्सरिंग दिस क्वेशन एज्यूम दैट फंड मस्ट बी लेफ्ट अन डिपोजिट ड्यूरिंग द इन्टायर कंपाउंडिंग पिरियड इन अर्डर फर यू टू रिसीव एनी इन्ट्रेस्ट। यो यसले भनेको चाहिँ यदि चाहिँ तपाईहरुले वर्षको एन्डमा होइन कि वर्षको बिचैतिर नै इन्ट्रेस्ट झिक्नु भयो भने यसरी यो तपाईहरुले आफ्नो ब्यालेन्स झिक्नु भयो भने झिक्नुहुन्छ भने तपाईहरुले कुन बैंक प्रिफर गर्नुहुन्छ त
वर्षको इन्डमा पैसा झिक्ने होइन कि वर्षको बिचमा तपाईँलाई पैसा झिक्न जरुरत पर्यो भने तपाईँहरूले कुन ब्याङ्क प्रिफर गर्नुहुन्छ त भनेर सेकेन्ड क्वेसनले सोधेको छ। यसको सोलुसन हेरौँ अब। हामी सुरुमा गिभन लेख्छौँ। गिभनमा एउटा एनएमबी ब्याङ्क, एकतिर सानिमा ब्याङ्क छ। एनएमबी ब्याङ्कले 7.25 एन्युअली दिन्छ र सानिमा ब्याङ्कले 6.5 चाहिँ क्वार्टरली दिन्छ। अब हामीलाई सुरुमा भनेको बेस्ड अन इएआर, इफेक्टिभ एनुअल रेट। इफेक्टिभ एनुअल रेटको फर्मुला 1 + I/m को पावर m - 1। एम भनेको चाहिँ वर्षमा जति पटक चाहिँ इन्ट्रेस्ट हाल्छ त्यतिलाई नै एम भन्छ। एनएमबी ब्याङ्कले चाहिँ एनुअली भनेपछि वर्षमा एक पटक मात्र इन्ट्रेस्ट हाल्छ, त्यसैले 1 + I भनेको 0.0725 भनेको 7.25% डिभाइडेड बाई एम भनेको कति पटक हाल्छ त एनुअली भनेपछि एक पटक हाल्छ, पावर एम भनेको 1 नै भयो, -1 गर्दाखेरि सेम नै 7.25% नै आउँछ, कुनै चेन्ज आउँदैन। सानिमा ब्याङ्कको चाहिँ क्वार्टरली हाल्छ भनेको क्वार्टरली 3 महिनामा हालेपछि त वर्षमा 4 पटक हाल्ने भयो। 1 + 6.5% डिभाइडेड बाई वर्षमा 4 पटक इन्ट्रेस्ट हाल्छ, त्यसको पावर पनि 4 -1 गर्दा 6.66% आउँछ। यो बेसमा चाहिँ हामीले कुन ब्याङ्क चुज गर्ने भयौँ त भन्दाखेरि हाइएस्ट कुन छ त 7.25 छ। इएआरको आधारमा चाहिँ हामीले वर्षको यदि इन्डमा हामीले ब्यालेन्स झिक्ने हो भने चाहिँ हामीलाई हाइएस्ट रेट चाहिँ कुनले दिएछ त एनएमबीले दिएछ 7.25। हामीले चाहिँ कुन चुज गर्ने भयौँ, यदि चाहिँ हामीले इन्डमा वर्षको इन्डमा झिक्ने भए चाहिँ हामीले एनएमबी ब्याङ्क चुज गर्ने भयौँ, बिकज इट गिभ्स अस अ हायर इन्ट्रेस्ट रेट भनेर हामी यसको रिजन लेख्न सक्छौँ। अब सेकेन्डमा हामीलाई भनेको छ तपाईले यदि वर्षको बिचमा पैसा झिक्नुहुन्छ भने चाहिँ कुन ब्याङ्क युज गर्नुहुन्छ त भनेर हामीलाई सोधेको छ। हामीले यसको रिजन यसरी लेख्न सक्छौँ, यस द चोइस वुड बी इन्फ्लुएन्स्ड। क्वेसन लेखेको छ जस्तो कि तपाईँको चोइसलाई चाहिँ के असर गर्छ। अघि एनएमबी चुज गर्नुभएको छ भने वर्षको बिचमा चुज गर्दा पनि के एनएमबी नै चुज गर्नुहुन्छ कि फरक भनेको छ, नै फरक चुज गर्छौँ। यस द चोइस विल बी इन्फ्लुएन्स, चोइस चाहिँ इन्फ्लुएन्स हुन्छ, चेन्ज हुन्छ, बिकज वी डु नट रिसिभ एनी इन्ट्रेस्ट फ्रम एनएमबी। एनएमबीबाट चाहिँ हामीले इन्ट्रेस्टै पाउँदैनौँ। एनएमबीबाट चाहिँ हामीले एनुअली भनेपछि त वर्षको अन्तिममा झिक्दा पो ब्याज थपेर पाइन्छ त, वर्षको बिचमा त ब्याज हालिदिँदैन एनएमबीले, त्यही भएर हामी एनएमबी चुज गर्दैनौँ। सो वी सुड प्रिफर, हामीले के प्रिफर गर्छौँ त सानिमा ब्याङ्क प्रिफर गर्छौँ, बिकज इट प्रोभाइडेड इन्ट्रेस्ट अन द क्वार्टरली बेसिस, त्यसले चाहिँ 3 महिनामा हालिदिन्छ। र अब हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ 2064, क्वेसन नम्बर 5 ओल्ड इज गोल्डमा छ, क्वेसन नम्बर 18मा छ। क्वेसन नम्बर एले सोधेको छ, सपोज यु had just celebrated your 90th birthday, a rich uncle set up a trust fund for you that will pay a 10 lakh when you turn 25 years। जब अहिले तपाईँ 90th बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ र तपाईँको अङ्कलले चाहिँ एउटा ट्रस्ट फन्ड चाहिँ बनाइदिनु भयो, तपाईँहरूको लागि सेटअप गरिदिनु भयो, जुनले चाहिँ तपाईँलाई 25 बर्थडे हुँदाखेरि चाहिँ तपाईँलाई 1 लाख रुपियाँ दिन्छ। त्यो चाहिँ कति रुपिसको इन्ट्रेस्ट रेटले 11% को दरले। हाउ मच इज दिस फन्ड टुडे, र तपाईँले 25 वर्षमा होइन आजै त्यो पैसा चाहिँ पाउनुभयो भने त्यो पैसाको भ्यालु चाहिँ कति हुन्थ्यो होला त, प्रेजेन्ट भ्यालु चाहिँ त्यसको कति हुन्छ होला र क्वेसन नम्बर यसले त्यही सोधेको हो। सेकेन्डमा छ, यु हेभ जस्ट जोइन द इन्भेस्टमेन्ट ब्याङ्क फर्म अफ पाण्डे एन्ड पाण्डे कम्पनी, दे हेभ अफर्ड यु 2 डिफ्रेन्ट स्यालेरी। एउटा पाण्डे एन्ड पाण्डे कम्पनीमा तपाईँ जोइन हुनुभयो र तपाईँलाई त्यहाँ 2टा टाइपको स्यालेरी एग्रिमेन्ट तपाईँहरूलाई अफर गरियो। एउटा छ 30,000 पर इयर 30,000 दिने भनेपछि यो पिएमटी भयो, पर इयर 30,000 दिने 2 वर्षसम्मको लागि एउटा एग्रिमेन्ट भयो। अर्को छ तपाईँलाई एकैचोटि 20,000 दिने नेक्स्ट 2 इयर एलोङ विथ अ 30,000 साइनिङ बोनस, र तपाईँलाई साइनिङ बोनस चाहिँ 30,000 पनि दिने, 12% कम्पाउन्डिङ क्वार्टरली, र क्वार्टरली कम्पाउन्डिङ चाहिँ 12% गरेर तपाईँले कुन त 2टा अफरमा कुन चुज गर्नुहुन्छ भनेर चाहिँ अर्को क्वेसन सोधेको छ। यसको सोलुसन हेरौँ हामी। यसको सोलुसन यस प्रकार रहेको छ। हाम्रो फर्स्टमा सोधेको छ, हामीलाई दिएको छ एफबी फ्युचर भ्यालु दिएको छ 1 लाख, जुन चाहिँ तपाईँ 25 वर्ष हुँदा पुग्नुहुन्छ। अहिले तपाईँ 19th बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ, त्यो 1 लाख रुपिस भनेको 25 इयर हुँदा पुग्ने भनेपछि इयर कति भयो 6 इयर, र इन्ट्रेस्ट 11%। हामीलाई सोधेको छ आज त्यसको भ्यालु कति हो, प्रेजेन्ट भ्यालु हेरेर चाहिँ एफबी 1 + I को पावर एन एफ प्रेजेन्ट भ्यालुको फर्मुला, यो फर्मुला लगाउँदा हाम्रो प्रेजेन्ट भ्यालु कति आयो त
53,464.08 चाहिँ आजको त्यसको भ्यालु हुने रहेछ। र अर्को हामीलाई सोधेको छ तपाईहरुले दुईटा अफर दिएको छ। एउटा अफर अथवा अप्सनमा के छ PMT 30,000 तपाईको स्यालेरीको दुईटा अफर दिएको छ। एउटा चाहिँ PMT 30,000 2 वर्षको लागि र इन्ट्रेस्ट 12% क्वार्टरली। अर्को छ तपाईले 20,000 एकैचोटी फ्युचरमा पाउनुहुन्छ र 2 वर्षको लागि बोनस पनि 30,000 पाउनुहुन्छ र इन्ट्रेस्ट चाहिँ त्यही 12% क्वार्टरली नै हो भन्दाखेरि हामीले सुरुमा यसको झिक्नुपर्छ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट झिक्नुपर्छ। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको फर्मुला हामीलाई थाहा नै छ 1+i/m को पावर m - 1 1+i भनेको 12% र m भनेको क्वार्टरली भनेपछि वर्षमा 4 पटक चाहिँ हामीले इन्ट्रेस्ट पाउँछौं। त्यसको पावर m भनेको 4 नै -1 गर्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट इफेक्टिभ एनुअल रेट चाहिँ कति हुँदो रहेछ 12.55%। र त्यसकै आधारमा हामी सुरुमा हामीले त्यसको प्रेजेन्ट भ्यालु निकाल्छौं। हामीले चुज गर्न पर्यो भन्दाखेरि त्यसको आजको भ्यालु चाहिँ कति छ। यसले पनि वर्षमा 30,000 हाल्दिने भनेको छ। यसले चाहिँ एकैचोटी 20,000 दिने 30,000 साइनिङ बोनस पनि दिने भनेको छ अप्सन 2 ले गर्दाखेरि चाहिँ हाम्रो तर आजको भ्यालु चाहिँ कति हुन्छ त्यसको आधारमा चाहिँ हामी अप्सनलाई चुज गर्न सक्छौं। त्यसैले हामी प्रेजेन्ट भ्यालु निकालौं अप्सन 1 को। अप्सन 1 को प्रेजेन्ट भ्यालु निकाल्दाखेरि PMT इन्टु हाम्रो 12.55 छ नि त त्यो चाहिँ हामीले फ्याक्टर टेबलमा हामी भेट्न सक्दैनौं यो पर्सेन्ट। त्यसैले हामी चाहिँ फर्मुला मेथड जानुपर्छ। त्यही भएर मैले तपाईहरुलाई फर्मुला मेथडबाटै सजिलो गर्नु भनेर सजेस्ट गर्छु किनकि हामीले फर्मुला मेथडबाट गर्यौं भने हामीलाई एकदमै सजिलो हुन्छ। फर्मुला छ PVIFA को फर्मुला लगाउने PVIFA 1 - 1/1 + i को पावर n डिवाइडेड बाइ i भनेको चाहिँ हाम्रो PVIFA को फर्मुला हो। PMT हामीलाई 30,000 दिएको छ र 1 - 1/1 + i भनेको 12.55%, इयर भनेको 2 इयर डिवाइडेड बाइ i भनेको 12.55% गर्दाखेरि फ्याक्टर कति आयो त 1.6779। यो फ्याक्टर चाहिँ हामी टेबलमा भेट्न सक्दैनौं 12.55 को। त्यसैले हामी फर्मुला मेथडबाट गर्यौं र इन्टु 30,000 गर्दा हाम्रो आयो 50,337.47 चाहिँ अफर 1 को चाहिँ प्रेजेन्ट भ्यालु रहेछ। र अफर 2 मा चाहिँ कति छ त भनेर अब हामी हेर्छौं। अफर 2 मा हामीलाई दिएको छ फ्युचर भ्यालु 20,000 दिएको छ र 2 वर्षको लागि दिएको छ र बोनस चाहिँ हाम्रो 30,000 दिएको छ र इन्ट्रेस्ट रेट चाहिँ सेम 12.55 हामीले निकालेका छौं। र अप्सन 2 को पनि हामी प्रेजेन्ट भ्यालु नै निकालेर हामी कम्पेयर गर्छौं र अप्सन 2 को प्रेजेन्ट भ्यालु निकाल्न हामीलाई डाइरेक्ट फ्युचर भ्यालु दिएको छ। फ्युचर भ्यालु डिवाइडेड बाइ 1+i को पावर n र हामीलाई एउटा बोनस पनि दिएको छ र त्यो बोनसलाई पनि हामी एड गर्छौं। र फ्युचर भ्यालु हामीलाई 20,000 दिएको छ 1+i भनेको हामीले इफेक्टिभ एनुअल रेट झिकेको छौं 12.55% को पावर 2 वर्ष प्लस 30,000 बोनस गर्दाखेरि यो गर्दा हाम्रो 45,788.43 चाहिँ त्यसको प्रेजेन्ट भ्यालु हुँदो रहेछ। र हामीले अब कुन चुज गर्छौं जुनको हाईएस्ट स्यालेरी छ प्रेजेन्टमा त्यही चुज गर्छौं। वी प्रिफर अफर 1 अप्सन 1 नै चुज गर्छौं बिकज इट गिभ हायर स्यालेरी देन अप्सन 2। अप्सन 2 को भन्दा चाहिँ अप्सन 1 ले चाहिँ हामीलाई हाईएस्ट स्यालेरी दियो 50,147। त्यही भएर चाहिँ हामी के चुज गर्छौं त अप्सन 1 नै चुज गर्छौं भनेर हामी लेख्न सक्छौं। र पार्ट 2 मा मैले तपाईहरुको लागि यति नै क्वेशनहरु लिएर आएको छु। अब हामी भेट्छौं पार्ट 3 मा छिटै नै। त्यतिबेलासम्मको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र मेरो भिडियोलाई लाइक गरिदिनु होला। थ्यांक यू सो मच।